नमस्कार सबैजनालाई। आज हामी कुरा गर्दैछौँ क्लास 12 फिजिक्सको मेकानिक्सको सिम्पल हार्मोनिक मोसन। म सुरुमा बुझाइदिइहाल्छु। सिम्पल हार्मोनिक मोसन भनेको कस्तो खालको मोसन भन्दाखेरि चाहिँ जसमा चाहिँ एसिलरेसन अथवा रिस्टोरिङ फोर्स भन्छ हैन। एसिलरेसन इज डाइरेक्टली प्रोपोर्सनल टु वाइ हुन्छ। अनि यो अझै यो प्रोपोर्सनालिटी कन्स्टेन्ट हटाउनलाई y इक्वल्स टु माइनस ky बन्छ हैन। चाहिँ हामी यो सिम्पल हार्मोनिक मोसनको क्यारेक्टरिस्टिक्सहरू डिस्कस गरौँ है। त्यो डिस्कस गर्नुभन्दा पहिला चाहिँ हामीले एउटा फिगरको जरुरत पर्छ। हामीले एउटा फिगर बनायौँ। फिगर चाहिँ कस्तो भन्दाखेरि चाहिँ एउटा कुनै पार्टिकल चाहिँ हैन सर्कुलर मोसनमा चाहिँ सिम्पल हार्मोनिक मोसन चाहिँ गरिरहेको छ अरे हैन। अनि त्यसले चाहिँ हामीले एउटा पी पोजिसन निरी चाहिँ त्यसको पी पोजिसनमा निरीमा आयो अरे। अब त्यो पी पोजिसन निरी आउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो मेन पोजिसन भयो। ओ भनेको मेन पोजिसन भयो। यो यहाँबाट घुम्दै थियो हैन। अब यो यहाँबाट आउँदाखेरि चाहिँ यसले चाहिँ कति डिस्प्लेसमेन्ट गर्यो भन्दाखेरि चाहिँ थीटा गर्यो। अब हामीले चाहिँ पी एन परपेन्डिकुलर अन बीडी ड्र गर्यौँ। यहाँ परपेन्डिकुलर छ हैन। अब यो परपेन्डिकुलर भएपछि त यो दुईटा एंगल चाहिँ हाम्रो अल्टरनेट एंगल भयो हैन। दुईटा अल्टरनेट एंगल भयो, त्यही भएर दुईटालाई थीटा लेखेको। यो चाहिँ डिस्प्लेसमेन्ट हो, यो चाहिँ अल्टरनेट भएर चाहिँ यसलाई नि हामीले थीटा लेख्न मिल्यो हैन। अब एनोलाई चाहिँ हामीले के लेख्थ्यौँ भन्दाखेरि चाहिँ यति भनेको वाइ हो रे। सपोज चाहिँ यसले डिस्प्लेसमेन्ट वाइ गर्यो रे है। अब यतिसम्म त बुझ्यो नि, यति सजिलो छ है यहाँसम्म। अब चाहिँ हामीले चाहिँ यसको चाहिँ डिस्प्लेसमेन्ट निकालौँ है। डिस्प्लेसमेन्ट भनेको चाहिँ के हो? वाइ हो नि त। डिस्प्लेसमेन्ट भनेको वाइ हो ले है। डिस्प्लेसमेन्ट भनेको वाइ हो। अब वाइ भनेको चाहिँ के हो भनेर हेर्नु पर्यो है। अब हेर्मै, यो यसको ओपी भनेको के हो? ओपी भनेको चाहिँ यसको रेडियस हो नि त। यसको रेडियस हो क्या, सर्कलको रेडियस भनेको यो रेडियस हो नि त नि। ओपी भनेको रेडियस हो। अब हेरौँ है, हामीसँग भएको डाटा के छ? यो भनेको अब यो थीटाको लागि चाहिँ यो चाहिँ परपेन्डिकुलर भयो, यो चाहिँ हाइपोटेनस भयो। अब परपेन्डिकुलर हाइपोटेनस आउने चाहिँ के हो? साइनमा हो। साइन भनेको पी बाई एच हो भनेपछि यहाँ लेखिदिउँ है। यहाँ निकालौँ है। भनेपछि साइन थीटा भनेको यो केसमा पी भनेको के छ? वाइ छ भनेपछि यो भनेको वाइ हो। अनि एच भनेको हाइपोटेनस भनेको आर छ। अब भनेपछि वाइ भनेको के आयो? आर साइन थीटा आएन? आर साइन थीटा आयो नि यहाँबाट है। सजिलो छ है। अब वाइ भनेको चाहिँ आर साइन थीटा आयो। आर साइन थीटा भनेको चाहिँ डिस्प्लेसमेन्ट हो। अब हाम्रो डिस्प्लेसमेन्टलाई के लेख्न मिल्थ्यो? डिस्प्लेसमेन्ट भनेको त हाम्रो भेलोसिटी इन्टु टाइम पनि हो। डिस्प्लेसमेन्ट भनेको भेलोसिटी इन्टु टाइम हैन। अब हेरौँ है, एङ्गुलर मोसनमा भेलोसिटी भनेको कति हो? भेलोसिटीले त हामीले ओमेगा लेख्छौँ। ओमेगा टाइम यो त्यही लेखेको। अब हेरौँ है, डिस्प्लेसमेन्ट भनेको कति रहेछ? वाइ साइन ओमेगा टी। त्यति आयो। डिस्प्लेसमेन्ट हाम्रो यही हो। हाम्रो डिस्प्लेसमेन्ट त आइसक्यो। अब भेलोसिटी निकाल्न पर्यो है। अब हामीले चाहिँ एउटा कुरा बुझ्नुपर्छ। के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ अब हामीले चाहिँ यदि चाहिँ हामीले डिस्प्लेसमेन्टको डेरिभेटिभ गऱ्यौँ भने त्यो चाहिँ के भन्छ? भेलोसिटी। अब भेलोसिटीको फेरि विथ रेस्पेक्ट टु टाइम है। अब भेलोसिटीको फेरि डेरिभेटिभ गरिदिउँ भने चाहिँ त्यो चाहिँ एसिलरेसन बन्छ विथ रेस्पेक्ट टु टाइम है। अब भेलोसिटी भनेको के हो भनेको चाहिँ डेरिभेटिभ अफ भेलोसिटी भनेको भी भनेको त डेरिभेटिभ अफ डिस्टेन्स रहेछ नि त, डिस्प्लेसमेन्ट रहेछ नि त। भनेपछि यसलाई डी बाई डिटी। अब मैले विथ रेस्पेक्ट टु टाइम भनेको छु है। विथ रेस्पेक्ट टु टाइम चाहिँ हामीले डेरिभेटिभ गर्नुपर्छ। आर साइन ओमेगा टी। अब सिम्पल डेरिभेटिभ छ हाम्रो यहाँ हैन। अब आर भनेको कन्स्ट्यान्ट बाहिर आयो। आर कन्स्ट्यान्ट बाहिर आयो। अब साइन ओमेगा टी को डेरिभेटिभ के हुन्छ? टी चाहिँ हाम्रो अब यहाँ एक्स हुने बेला चाहिँ यहाँ अब एएक्स आयो भने चाहिँ हामीले अगाडिपट्टि ए लेख्थ्यौँ नि त। त्यसरी नै यहाँ बाहिरपट्टि ओमेगा लेख्ने। अब साइनको डेरिभेटिभ के हो? कस हो। कस ओमेगा टी। अब खास हुन पनि यति नै हो हैन। तर हामीले चाहिँ यसलाई अझै फर्दर गर्छौँ। किन भन्दाखेरि चाहिँ त्यो अझै हाम्रो क्यालकुलेसनहरूमा अरू डिफ्रेन्ट टर्म्सहरू पनि दिन्छ नि त। त्यस्तो बेलामा चाहिँ हामीले अब यसलाई अझै फर्दर गर्छौँ। के गर्छौँ भन्दाखेरि अब हेरौँ है, कस ओमेगा टी भनेको 1 माइनस साइन स्क्वायर ओमेगा टी हो कि हैन। यो चाहिँ सिम्पल हो। कसरी भन्दाखेरि चाहिँ मैले यहाँ सानोमा बुझाइदिएको छु है। के हुन्छ भन्दाखेरि चाहिँ साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा भनेको 1 हो। अब यसरी जान्छ। यो सजिलो कुरा भयो। कोही नबुझ्न सक्नुहुन्छ भनेर बुझाइदिएँ मैले है। अब हेरौँ है, अब आरलाई चाहिँ यहाँ भित्र लैजान मिल्यो कि मिलेन? अब हेर्नु है, आर चाहिँ अन्डर रुट भित्र जाँदाखेरि त के भन्छ? आर स्क्वायर बन्छ। आर स्क्वायर कसरी बन्छ भन्दाखेरि चाहिँ यो रुट अब आर स्क्वायर चाहिँ बाहिर आउँदाखेरि आर बन्छ नि त। त्यही भएर यसलाई भित्र जाँदाखेरि आर स्क्वायर बन्छ। भनेपछि ओमेगालाई बाहिर राखिदिउँ। अन्डर रुट हेर्नु है, आर स्क्वायर साइन स्क्वायर ओमेगा टी। आर साइन ओमेगा टी भनेको के हो? माथि निकालेछौँ। आर साइन ओमेगा टी भनेको चाहिँ वाइ हो। अब यसको चाहिँ स्क्वायर छ भनेपछि के भयो? आर स्क्वायर माइनस यो भनेको चाहिँ वाइ हो भनेपछि वाइ स्क्वायर। यति हो। यो भनेको हाम्रो भेलोसिटी पनि आयो। अब चाहिँ हामीले एसिलरेसन निकाल्छौँ है। मैले अघि नै सुरुमा के भनेको थिएँ? अब भेलोसिटीको डेरिभेटिभ गऱ्यो भने एसिलरेसन आउँछ विथ रेस्पेक्ट टु टाइम भनेपछि अब हामीले निकाल्यौँ यहाँ। तर यसको डेरिभेटिभ गर्ने होइन, यसमा सम्झिनुपर्छ यसको डेरिभेटिभ गर्ने है। भनेको के रहेछ? डी बाई डिटी अफ मैले विथ रेस्पेक्ट टु टाइम भनेको थिएँ आर ओमेगा कस ओमेगा टी। डिस्प्लेसमेन्ट भनेको के रहेछ भन्दाखेरि चाहिँ अब यो आर चाहिँ बाहिर आउँछ। आर र ओमेगा दुइटै कन्स्ट्यान्ट हो। विथ रेस्पेक्ट टु टाइम गर्दा दुइटै कन्स्ट्यान्ट हो नि त। त्यही भएर आर ओमेगा बाहिर आयो।
यसलाई डेरिभेटिभ गर्नु त खास के को रहेछ डी बाई डिटी त खास गर्ने त कस ओमेगा टी को रहेछ हैन भनेपछि ए भनेको हेरौँ है कस ओमेगा टी को डेरिभेटिभ के हो भनेको एउटा डब्लु आउँछ अनि माइनस साइन ओमेगा टी आउँछ यहाँसम्म आयो माइनस साइन चाहिँ किन आएको भन्दाखेरि चाहिँ हाम्रो पार्टिकलको एसिलेसन चाहिँ जहिले पनि डिरेक्टेड टुवर्ड्स द मिन पोजिसन हुन्छ कि यो चाहिँ हाम्रो सिम्पल हार्मोनिक मोसनको क्यारेक्टरिस्टिक्स पनि हो हैन अब हेरौँ है आर साइन ओमेगा टी भनेको त के हो हामीले अघि नै निकालिसक्यौँ ओमेगा स्क्वायर आर साइन ओमेगा टी भनेको चाहिँ वाइ हो यति भएपछि हाम्रो एसिलेरेसन पनि आयो सिम्पल हार्मोनिक मोसनमा अब चाहिँ हामीले टाइम पिरियड निकालौँ है ओ टाइम पिरियडको लागि कहाँबाट जाम भन्दाखेरि एसिलेरेसनबाटै जाम ल एसिलेरेसन भनेको अब यो नेगेटिभ साइन चाहिँ हामीले हटाउन मिल्छ किन भन्दाखेरि चाहिँ त्यसले चाहिँ खास देखाउने भनेको चाहिँ हामीले यहाँ चाहिँ म्याग्निट्युडमा मात्रै काम गर्छौँ कि डिरेक्टेड टुवर्ड्स द मिन पोजिसन भनेर मात्रै देखाउन खोजेको माइनस साइनलाई हटाउँदा पनि मिल्छ हामीले होइन ओमेगा भनेको 2πf हो यो पनि सम्झिनु है तपाईँलाई याद छैन भने यो सम्झिनु है ओमेगा भनेको 2πf भनेपछि एसिलेरेसन भनेको 2πf को स्क्वायर ए भनेको 2π/t लेख्न मिल्यो कि मिलेन किन भन्दाखेरि फ्रिक्वेन्सी भनेको त 1/टाइम टेकन हो नि त भनेपछि यस्तो गरिदिएँ है मैले 2πf/t अब हेरौँ है हामीले खास निकाल्न परेको त टाइम हो भनेपछि चाहिँ अब टाइमलाई यता लैदिउँ टाइमले यता लैदिउँ अनि एसिलेसनलाई तल ल्याइदिउँ अब टाइम चाहिँ यहाँ टी स्क्वायर छ टी स्क्वायर यता गयो भनेपछि 2π स्क्वायर त यहीँ छ 2π को स्क्वायर यहीँ छ डट वाइ यहीँ छ अपन एसिलेरेसन है अब के हुन्छ भन्दाखेरि चाहिँ अब यसलाई टी एकले बनाउनु पर्यो नि त भनेपछि टी भनेको चाहिँ अन्डर रुट अब 2π को स्क्वायर छ भने चाहिँ 2π त बाहिर आउँछ सिधै अनि रह्यो चाहिँ के वाइ अपन ए अब 2π को स्क्वायर छ नि त यो पहिलेबाट भनेपछि बाहिरपट्टि चाहिँ 2π आउँछ ल यसरी लेखौँ है टी भनेको 2π अन्डर रुट यो चाहिँ यता थियो नि त बाहिर थियो नि त होइन अब वाइ भनेको के हो यस्तो किन लेखेको भन्दाखेरि चाहिँ हामीले वाइ भनेको चाहिँ हाम्रो डिस्प्लेसमेन्ट हो अनि ए भनेको एसिलेरेसन हो अनि 2π चाहिँ बाहिर हो त्यही भएर चाहिँ बाहिर लेखिदिउँ 2πलाई अब चाहिँ हामीले के निकालौँ भन्दाखेरि चाहिँ अब हामीले फ्रिक्वेन्सी निकालौँ अब फ्रिक्वेन्सी नि सजिलो छ फ्रिक्वेन्सी भनेको के हो फ्रिक्वेन्सी भनेको चाहिँ 1/टाइम टेकन हो हामीले टाइम टेकन अगाडि निकालिसक्यौँ टाइम टेकन भनेको 2/टाइम टेकन भनेको 2π डिस्प्लेसन अपन एसिलेरेसन है भनेपछि एफ भनेको चाहिँ 1/2π नै छ हैन यसलाई यस्तो गर्न मिल्छ कि मिल्दैन एसिलेरेसन अपन डिस्प्लेसन गर्न मिल्यो नि त यो यति नै हाम्रो क्यारेक्टरिस्टिक्स अफ सिम्पल हार्मोनिक मोसन यही तपाईँलाई भिडियोहरू मन पर्यो भने चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु साथीहरूलाई सेयर गरिदिनु है सी यु इन द नेक्स्ट भिडियो